नमस्कार। म आज तपाईहरुलाई सफ्टवेयर प्रयोग गरेर फेसबुकमा अथवा युट्युबमा लाइभ कसरी जाने भन्ने कुरा चाहिँ म आज सिकाउँदै छु। सर्वप्रथम हामीलाई चाहिँ लाइभ गर्नलाई एउटा कुनै सफ्टवेयरको आवश्यकता पर्छ। सफ्टवेयरको नाम चाहिँ OBS स्टुडियो हो। यसलाई चाहिँ तपाईले आफ्नो कम्प्युटरमा ल्यापटपमा इन्स्टल गर्नुपर्ने हुन्छ। OBS स्टुडियो चाहिँ obsproject.com त्यहाँ चाहिँ एभाइलेबल छ। यो डाउनलोड बटन थिच्नु भयो भने चाहिँ यो अटोमेटिकली डाउनलोड हुन्छ र त्यसलाई चाहिँ अरु नर्मल सफ्टवेयर जसरी चाहिँ इन्स्टल गर्नु। मैले चाहिँ यो इन्स्टल गरिसकेको छु। इन्स्टल भइसक्यो भने चाहिँ यसरी चाहिँ एभाइलेबल हुन्छ यो हाम्रो कम्प्युटरमा। यो क्लिक गर्नुभयो भने तपाईले चाहिँ OBS स्टुडियोको यो स्क्रिनहरु खुल्छ। तपाईको यस्तो स्क्रिन आउँछ। यो स्क्रिनमा चाहिँ यो राइट साइडको पार्ट चाहिँ लाइभ जुन देखिन्छ त हाम्रो चाहिँ युट्युब फेसबुकमा त्यो पार्ट हो। यो लेफ्ट साइडको पार्ट चाहिँ यो चाहिँ हामीले के पठाउने भन्ने हाम्रो चाहिँ पठाउनु भन्दा अगाडि चाहिँ हाम्रो यो पार्टमा चाहिँ देखिने भयो। हाम्रो लोगो ल्याएर चाहिँ त्यहाँ राख्नु पर्यो। इमेज यो लोगो ओके। हाम्रो लोगो चाहिँ डेस्कटपबाट म ल्याउँदै छु। तपाईहरुको कहाँ हुन्छ त्यही हिसाबले चाहिँ लोगो चाहिँ इन्पुट गर्नु होला। नर्मल्ली हाम्रो चाहिँ यो लोगो आइसक्यो। हाम्रो लोगो चाहिँ कहाँ राख्ने त्यो आफ्नो पोजिसन कहाँ राख्नुहुन्छ त्यसमा तपाईको डिसिजन हुन्छ। सिन 1 मा चाहिँ हाम्रो लोगो मात्रै भयो। अब हामीले चाहिँ त्यसैगरी हाम्रो यहाँ धेरै अप्सनहरु छ। यो धेरै अप्सन मध्येको हामीले चाहिँ अहिले हामीले ब्राउजरबाट हामीले चाहिँ कसरी लाइभ गर्ने भन्ने कुरा चाहिँ हामी सिक्दै छौं। ब्राउजरलाई चाहिँ हामीले बजेट स्पिच भनेर चाहिँ हामी एउटा दियौं। यो यहाँ चाहिँ URL छ, एउटा सोर्स हो र भिडियो प्ले हुने कुन ब्राउजर हुन्छ त्यो सोर्स ल्याएर चाहिँ हामीले जस्तो कि हाम्रो युट्युबबाट हामीले चाहिँ भिडियो जस्तो प्रतिनिधि सभाको चाहिँ फेसबुक यसरी युट्युब पेजबाट चाहिँ एउटा लिंक ल्याएर जुनबाट लाइभ स्ट्रिमिङ भइरहेछ त्यो लिंक ल्याएर चाहिँ हामीले कपी गरौँ। यहाँ ल्याएर हाम्रो यसमा चाहिँ पेस्ट गरिदिउँ। अनि अरु कुराहरुलाई यतिकै छोडेर चाहिँ हामीले ओके गरिदिउँ। अब हामीले ल्याएको लिंक चाहिँ अब यसरी चाहिँ यहाँ प्ले हुन थाल्यो। अब यसलाई चाहिँ यसरी ड्र्याग गरेर आफ्नो साइजमा ल्याउन सकिन्छ। अब हाम्रो लोगो चाहिँ यो पछाडी छ। त्यही भएर यसलाई चाहिँ ड्र्याग गरेर यसरी ड्र्याग गरेर हामीले अगाडि ल्याउन सकिन्छ। अब यसलाई चाहिँ हामीले लाइभ स्ट्रिमिङमा पठाउनको लागि यहाँ एउटा बार छ। यसलाई चाहिँ यसरी सार्दियो भने हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो यहाँ लोगो चाहिँ यहाँ डिस्प्ले हुने भयो। अब यति गरिसकेपछि अब हामी चाहिँ स्ट्रिमिङमा जान्छौं। स्टार्ट स्ट्रिमिङ गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ एउटा सेटिङ चाहिँ गर्नुपर्छ हामीले। त्यो सेटिङमा चाहिँ हामी गएर स्ट्रिममा गएर स्ट्रिम की चाहिँ हामीलाई चाहिन्छ अथवा हामीले चाहिँ यहाँ कुनमा चाहिँ लाइभ गर्ने हो त्यो कुरा चाहिँ हामीले यहाँ सिलेक्ट गर्न सकिन्छ। अब हामी चाहिँ अहिले फेसबुक लाइभ गर्दै छौं। त्यही भएर फेसबुक लाइभमा क्लिक गरेर सुरुमा चाहिँ हाम्रो यो यस्तो खाली हुन्छ। स्ट्रिम की चाहिँ हामी हाम्रो पेज खोलौं। हाम्रो पेज खोलिसकेपछि हाम्रो यहाँ लाइभ भन्ने अप्सन छ। लाइभ अप्सनमा चाहिँ हामी यहाँ जाउँ।
युज स्ट्रिम की चाहिँ हामीसँग यहाँ यो एभाइलेबल हुन्छ। यसलाई कपी गरौँ, यो कपी गरेर चाहिँ स्ट्रिम कीलाई चाहिँ हामी यहाँ पेस्ट गऱ्यौँ। अघि हामीले ल्याएको स्ट्रिम की चाहिँ यो हो। अब हामी चाहिँ यसलाई ओके गर्छौँ। अब हाम्रो चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ स्टार्ट स्ट्रिमिङ गऱ्यौँ भने अब हाम्रो चाहिँ यो सफ्टवेयरबाट हाम्रो उता फेसबुकसम्म चाहिँ त्यो भिडियो पुगिसक्यो। अब चाहिँ हामी यताबाट एउटा बटन थिचेर गो लाइभ भन्ने यो बटन छ। अघि हामीले स्ट्रिमिङ गरेको चिज यहाँ आइसकेको छ। गो लाइभ गर्ने बित्तिकै भिडियो चाहिँ पेजमा स्ट्रिमिङ हुन थाल्छ। हाम्रो यहाँ लाइभ अप्सन आइसक्यो। हामी चाहिँ यहाँ हेर्न सक्छौँ। यसरी चाहिँ हामीले हाम्रो फेसबुक लाइभ चाहिँ स्टार्ट भइसकेको छ। हाम्रो लोगो चाहिँ यहाँ आयो। त्यसरी तपाईँहरूले आफ्नो लोगो चाहिँ यसमा राख्न सक्नुहुन्छ। यसरी चाहिँ लाइभ गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यो लाइभलाई इन्ड गर्नलाई चाहिँ यहाँ इन लाइभ भिडियो पनि यो पनि गर्नु पर्यो र यो सफ्टवेयरमा गएर स्टप स्ट्रिमिङ गर्नु पर्यो। तपाईँले यदि रेकर्ड पनि गर्नुपर्ने छ यो भने चाहिँ तपाईँले चाहिँ यसरी रेकर्ड गर्न सक्नुहुन्छ। अनि यहाँ हामीले जति चेन्ज गर्छौँ यो स्क्रिनमा, जति यो स्क्रिनमा चेन्ज गरिन्छ त्यो चेन्जलाई चाहिँ हामीले लाइभमा पठाउँछ भने यो एउटा स्क्रोल बार छ। यसलाई चाहिँ हामीले राइट साइडतिर चाहिँ हामीले प्लेस गर्नु पर्यो। राइट साइडतिर चाहिँ हामीले यसरी धकेल्नु पर्यो। जस्तै म चाहिँ अर्को एउटा यहाँ केही तपाईँले यसमा विज्ञापन राख्नु पर्यो। यसमा चाहिँ तपाईँले विज्ञापन राख्नु पर्यो भने एडभर्टाइजमेन्ट राख्नु पर्यो भने तपाईँले के गर्न सकिन्छ भने हजुरलाई एउटा विज्ञापन ल्याएर राखेर देखाउँदैछु। मसँग अलरेडी भएको विज्ञापन एउटा छ। ओके, यसलाई चाहिँ मैले यहाँ एउटा फोटो ल्याएर चाहिँ यहाँ राखिदिएँ। अब यसलाई चाहिँ मैले स्क्रिनमा हाम्रो चाहिँ लाइभमा पठाउँछ भने यसलाई यसरी सारिदिन्छु। यसरी चाहिँ विज्ञापन पनि प्ले हुने भयो। अब यो हामीले यतातिर हामी हेऱ्यौँ भने सफ्टवेयरमा हाम्रो चाहिँ फेसबुक लाइभमा यो विज्ञापन पनि अब केही क्षणपछि चाहिँ यहाँ देखिन थाल्छ। विज्ञापन ल्याउने तरिका पनि र हाम्रो चाहिँ यहाँ विज्ञापन पनि आउने भयो। अब चाहिँ यसै गरी तपाईँले चाहिँ अब यहाँ स्रोत खुलाउनु पर्यो भने यसमा चाहिँ स्रोत यसलाई चाहिँ हामी एउटा कुनै टेक्स्ट ल्याएर जस्तो कि प्लस गरौँ, हामीलाई टेक्स्ट राखौँ, ओके गरौँ, के राख्नु पर्यो टेलिभिजन सिलेक्ट फन्ट। तपाईँ यसमा फन्टहरू सिलेक्ट गर्न सकिन्छ। फन्ट साइज यहाँ चुज गर्न सकिन्छ। यसमा चाहिँ हाम्रो
यसरी यो पनि मैले पहिलोपटक चलाउँदैछु, त्यही भएर चाहिँ केही समस्याहरू देखिरहेछ। सौजन्य नेपाल टेलिभिजन, यसरी चाहिँ यो हामीले प्रेस गर्न सकिन्छ। हामी उतातिर यता हामीले चलाउँदै गर्दाखेरि राइट ह्यान्ड साइडतिरको लाइभ गइरहेको हुन्छ, त्यसमा चाहिँ हामीलाई केही समस्या हुँदैन। यता जति बिग्रियो पनि हामीसँग चाहिँ यो बनाउनलाई चाहिँ हामीसँग टाइम पनि हुन्छ, हामी त्यसरी हात तिराउनु पर्दैन। लाइभ जाँदाखेरि चाहिँ हामीले यो लेफ्ट साइडतिरको स्क्रिनहरू चलाउँदाखेरि राइट साइडतिरको चाहिँ हाम्रो केही त्यस्तो बिग्रिँदैन। यसलाई चाहिँ हामीले जससँग आफ्नो टाइम लिएर यसलाई चाहिँ एडिट गर्न सकिन्छ। हामी चाहिँ यसलाई हामी लाइभमा पठाउँदैछौँ। लाइभमा पठाउनको लागि सबै ठिक छ जस्तो तपाईँहरू लाग्यो भने यसको एलाइनमेन्टहरू एकदम ख्याल गर्नुपर्छ। यो चाहिँ स्पेसहरू तपाईँको लेफ्ट साइड अनि प्रोफेसनल देखाउनलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ हामी सधैँ ध्यान दिनुपर्छ। यसलाई यसरी सार्नु भयो भने अब यो सौजन्य नेपाल टेलिभिजन यो चाहिँ हाम्रो स्क्रिनमा राइट ह्यान्ड साइडतिर लाइभ स्क्रिनमा चाहिँ यो देखिन थाल्छ। यहाँ पनि आउँछ, केही टाइम लाग्छ लाइभमा जानलाई। त्यसको लागि तपाईँसँग इन्टरनेट कनेक्टिभिटी पनि राम्रो हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ युजर एक्सपिरियन्स चाहिँ राम्रो होस्। लाइभ स्ट्रिमिङमा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 2.8 Mbps भिडियो अडियो 131.4 kbpsमा चाहिँ यो अप स्ट्रिम भइरहेछ। यो अघि हामीले चाहिँ प्लेस गरेको सौजन्य नेपाल टेलिभिजन चाहिँ यहाँ आउन सुरु भइसक्यो। यसरी नै हामीले चाहिँ यो लाइभ चाहिँ हामी गर्न सक्छौँ।